आजको पहिलो सेसन तपाईहरुलाई स्वागत गर्न चाहन्छु। मैले भने यो आफ्नै घर यहाँ एनले मात्रै छुटिएको छ। तपाईहरुको चर्चको नाम पनि वर्ड अफ लाइफ अनि हाम्रो पनि चर्चको नाम वर्ड एन्ड लाइफ है। तपाईहरुलाई सिधै हाम्रोमा टाइमको लिमिटेसनको कारणले गर्दाखेरि हामी परमेश्वरको वचनमा सिधै प्रवेश गर्नेछौँ। यो देख्दै हुनुहुन्छ यो के हो लु भन्नुहोस् त। यहाँ बाटैभरि देख्नुहुन्छ हैन तपाईहरुले? के भन्नुभयो? जेसीबी। यो त कम्पनीको नाम होला हैन? तर यसले नि तपाईले यो इक्विपमेन्ट जहाँ जहाँ देख्नुहुन्छ नि तपाईलाई के थाहा हुन्छ थाहा छ? त्यहाँ धेरै ठुलो कुरा बनिँदै रहेछ। बुझ्दै हुनुहुन्छ? है यस्तो इक्विपमेन्ट यस्तो साधन जहाँ पनि तपाई देख्नुहुन्छ त्यहाँ के देख्नुहुन्छ तपाईले? त्यहाँ चाहिँ साधारण घर बनिँदैन छ, बनिने प्लानिङमा छैन। त्यहाँ चाहिँ ठुलो, सबैले भन्छ ठुलो। अनि मलाई कता कता के लाग्छ भने नि तपाईहरुलाई लाग्दैन तपाईहरुको मण्डली पनि नि यस्तै इक्विपमेन्टबाट भरिएको छ। परमेश्वरले केही ठुलो बनाउँदै हुनुहुन्छ। हालेलुया। ताली बजाएर प्रभुलाई धन्यवाद दिनुहोस् न। है यत्रो हाउसर्सहरु छ, यत्रो अगुवाहरू हुनुहुन्छ है। पास्टर दानियल, पास्टर लकी, अरु पास्टर प्रणय, अरु पास्टरहरु पनि हुनुहुन्छ, हाउसर्सको लिडरहरु हुनुहुन्छ। अनि तपाईहरु जतिजना हुनुहुन्छ नि मलाई के लाग्छ भने नि मैले हिजो अस्तिको दिन पनि भने है एक दिन यस्तो समय आउँछ क्या। आज हामी अमेरिकाको ठुलो ठुलो चर्चमा जान्छौँ कोही बेला एटेन्ड गर्नका लागिलाई, हेर्नका लागिलाई, त्यो बिल्डिङ हेर्नका लागिलाई, त्यहाँको त्यो क्राउडलाई हेर्नका लागि एक दिन तपाईहरुको मण्डलीको पनि भविष्य त्यो हुनेछ क्या। कि अरू देशबाट भनिसकेको छुइनँ, तपाईले ताली बजाउनु भयो। अरू देशबाट पनि यो मण्डलीमा नि एटेन्ड गर्नको लागि मात्रै आउनु हुनेछ। ल मसँग अब तपाईले योना 12 अध्यायको 17 पद है, द गस्पेल अफ जोन च्याप्टर नम्बर 12 भर्सेस 17। उहाँले लाजरसलाई चिहानबाट बोलाएर मृतकबाट जीवित पार्नु हुँदा उहाँको साथमा हुने भिडका मानिसहरूले उहाँका गवाही दिइ नै रहे। कोही बेला मलाई यो पद पढ्दा नि रिस उठ्छ। एज अ पास्टर मलाई रिस उठ्छ। किन रिस उठ्छ भने नि किनभने यो खण्ड चाहिँ यीशुले लाजरसलाई मृतकबाट उठाइसकेको बादमा हो। अनि जसले लाजरस मृत्युबाट उठेको देखेको थियो नि तिनीहरूले चाहिँ लाजरसले गवाही दिनु पर्नेमा त्यो अरू भिडको मान्छेले पो ए लाजरसलाई प्रभुले उठाए भनेर गवाही दिइरहे। हेर्नुहोस् है, तपाईँ र म चाहिँ हामीलाई परमेश्वरले गर्नुभएको कुरोहरू चाहिँ अरूलाई बाँड्न आवश्यक छ। परमेश्वरले मृतकबाट कसलाई उठाउनु भएको? भिडलाई कि लाजरसलाई? लाजरसले बोल्नु पर्ने कुरोमा चाहिँ भिडले पो लाजरसको बारेमा बोल्दैछ प्रिया। अनि म कोही बेला हाम्रो चर्चमा के भन्ने गर्ने गर्छु भने नि यदि परमेश्वरले आजभन्दा धेरै वर्ष अगाडि काम नगर्नु भएको भए त तपाईँको चिहान त अलरेडी खनिसकेको हुन्थ्यो। तर परमेश्वरले जीवन दिनुभयो, आयु थपिदिनु भयो, दिन थप मात्रै होइन वर्षौँ थपिदिनु भयो। अनि आज त्यो व्यक्तिहरू चाहिँ चुप लागेर बस्दैछन्। यहाँ लाजरस पनि के गर्दैछ? चुप लागेर बस्दैछ। अरू भिडले पो बताउँदैछ प्रिया तपाईँलाई पो परमेश्वरले जीवन दिनुभएको त, तपाईलाई पो यीशुले उद्धार दिनुभएको त। आमेन, हालेलुया। परमेश्वरले तपाईँ र मलाई पो बोलाउनु भएको त। अब अरूले पो गाउँलेले भन्दैछ पहिला त त्यो अन्तर यस्तो थियो अहिले त यस्तो भयो, तपाईले पो भन्नुपर्ने त। अर्काले होइन, तपाईले। सबैले भन्छ मैले भन्नुपर्ने हो। तर लाजरसले के गर्दैछ? अलिक तल आउँछु नि है। लाजरस त भक्का भक्की भात पो खाइरहेछ। अनि अर्कोले चाहिँ लाजरसको घरलाई हेरेर देख्यो यो लाजरसको घर हो, यीशुले मृत्युबाट उठाएको। ऊ चाहिँ भक्का भक्की रोटी पो खाइरहेछ। कोही बेला लाग्दैन चर्चमा पनि यस्तै मान्छे चाहिँ परमेश्वरले तपाईँलाई क्यान्सरबाट निको गर्नुभयो, परमेश्वरले परिवारको श्रापबाट तपाईँ कस्तो अवस्थामा हुनुहुन्थ्यो, म कस्तो अवस्थामा थिएँ, परमेश्वरले अब तल्लो लेभलबाट यो लेभलमा ल्याउनु भयो। अनि हामी चाहिँ चुप्प लागेर बसिरहेछ। अर्कोले पो भन्दैछ अन्त यस्तो थियो पहिला त। हालेलुया। आजको वचन म तपाईहरुलाई इन्टेन्सिभ वर्शिप एन्ड गिभिङ
तपाईँहरूको चर्चमा गिभिङको बारेमा अभाव भएको कारणले होइन, पास्टरले अलरेडी बोलिसक्नु भएको छ, विश्वासी दियाइमा प्रकट हुन्छ। कतिजनालाई टपिक नै बोलिसक्नु भयो होला, हेर्नुहोस् है। दियाइको बारेमा प्रशस्त प्रचार गर्नुभएको छ। तर आज मैले बोल्दै गरेको कुरो चाहिँ नि, म बाइबलबाट तपाईँलाई अलिकति प्रमाण दिन चाहन्छु कि यसलाई मैले इन्टेन्सिभ भनेको नि गहिरो, तर अर्को शब्द दिएको छु, उग्र आराधना र उग्र दियाई। कोही कोही बेला सुन्नुहुन्छ तपाईँले, यसले त उग्र उग्र गर्यो भनेपछि के हो थाहा छ? त्यसले पहिला गर्ने भन्दा नर्मलबाट अलिक माथि गयो क्या। यसले त आज उग्रै गर्यो भनेपछि चाहिँ त्यो यो लेभलमा उफ्रिन्थ्यो भने नि यो लेभलमा उफ्रिँदैछ। सबैले मसँग भनौँ न आमेन, हालेलुया। त्यही भएर नि तपाईँ र म चाहिँ लाजरस टाइपको विश्वासी होइन। हामी चाहिँ नि हाम्रो गवाईलाई अरूको माझमा पुर्याउनु पर्ने। यूहन्ना 12 अध्यायको 1 पद, 2 पद, 3 पद। अब हामी मेन विषयमा जानेछौँ। पाउनुभयो भने मसँग पढौँ ल। निस्तार चाडको 6 दिन अघि यीशु बेथानियामा आउनुभयो। त्यहाँ लाजरस बस्थे, जसलाई यीशुले मृतकबाट जीवित पार्नु भएको थियो। तिनीहरू उहाँका निम्ति त्यहाँ बेलुकीको भोजन के गरे? तयार गरे। मार्थाले सेवा टहल गर्थिन् अनि लाजरस चाहिँ उहाँसँग खाना बस्नेहरूको मध्ये एकजना थिए। अचम्म लाग्दैन यो? पहिला पनि खान्थे, अब पनि खान्थे। खानु विरोध गरेको होइन है। 3 पद। तब मरियमले आधा लिटर जति किम्ती जटामसीको सुगन्धित अत्तर लिएर यीशुको पाउमा मलिन् अनि उहाँको पाउ आफ्नो केसले पुछिन् र अत्तरको बास्नाले घर भरियो। तपाईँले यहाँ के देख्नु हुँदछ भने नि, मार्था लाजरस जीवित उठाइनका लागि बौरी उठाइन भन्दा अगाडि पनि मार्था के गर्थिन्? सेवा टहल नै गर्थिन्। हेर्नुहोस् है, लाजरसलाई तपाईँले बाइबलमा पढ्नुभयो भने करिबन 3 चोटि चाहिँ यीशुसँग बसेर खाएको छ। तर यहाँ याद गर्नु हुँदछ भने नि, यो 3 जना दिदी भाइ मध्येमा मार्था चाहिँ पहिला पनि सेवा टहल गर्थे। यीशुले लाजरसलाई उठाइसकेको बादमा पनि त्यही भात पकाउने काममै नै व्यस्त छ। हेर्नुहोस् है, अब लाजरस पहिला पनि जीवित हुनुभन्दा अगाडि यीशुसँग बसेर खान्थे अनि अहिले पनि खाइरहेको छ। तर मजाको कुरो, सबैले भन्नु त मजाको कुरो भन्नुहोस् त, मरियमको जीवन चाहिँ नि पहिला जस्तो थियो अहिले पनि त्यस्तो छैन। सबैले मसँग भन्नु न आमेन। हेर्नुहोस् है, मरियमको चाहिँ पहिला मरियमले यीशुलाई आफ्नो घरमा बस्न दिन्थिन्। हेर्नुहोस् है, घरमा बस्न खाना दिन्थिन्। तर यहाँ मजाको कुरो चाहिँ के छ भने नि, अब उसलाई थाहा भयो यीशुले हाम्रो परिवारमा के गर्नु भएको छ। यदि यीशु हुनु नथ्यो भने मेरो भाइ त चिहानमा अहिले त मल भइसक्थ्यो, हड्डी कुहिन सक्दो थियो। अनि त्यो समयमा नि घरमा छोरा नहुनु चाहिँ नि एउटा के हो भने नि, त्यो परिवार गुमेको, हराएको, एट्रेसलेस भएको। तर मजाको कुरो नि, मरियमलाई मात्रै थाहा भयो कि यीशुले गर्नुभएको महत्त्व, यीशुले उसको जीवनमा उसको परिवारमा गर्नुभएको कुरालाई उसले मात्रै के गरेको छ? रिकग्नाइज गरेको छ। अनि यहाँ के देख्नु हुँदछ भने मार्था पनि चेन्ज भएन, लाजरस पनि चेन्ज भएन, तर मजाको कुरो मरियम चेन्ज भयो। हेर्नुहोस् है, मरियम पहिला के गर्थिन् भने नि, तपाईँले याद गर्नुहुँदछ भने पहिला मरियम चाहिँ के गर्ने गर्थिन् भने यीशुको पाउमा बस्ने मात्रै गर्दथिन्, वचन सुन्ने मात्रै गर्दथिन्। तर अब उसलाई थाहा भयो मेरो भाइलाई यीशुले मरेकोबाट जीवित पार्न भयो। अनि तपाईँले याद गर्नुहुँदछ भने अब उसको गिभिङको लेभल चाहिँ नि के भएको छ भने नि, पहिला चाहिँ यीशुलाई घर मात्रै दिन्थ्यो, पहिला चाहिँ यीशुलाई के दिँदथ्यो? उसले चाहिँ खाना मात्रै दिँदथ्यो। तर अब याद गर्नुहोस्, यहाँ चाहिँ आधी लिटर किम्ती जटामसीको तेल, जो चाहिँ त्यो समयमा 300 दिनार, त्यो चाहिँ 1 वर्षको कमाइ छ, यीशुको चरणमा ल्याएर उसले के गरेको छ? उसले दिएको छ। त्यसको मतलब ऊ चाहिँ उसको गिभिङको लेभल चाहिँ नि अब चाहिँ नि सर्फेस लेभलबाट चाहिँ नि उग्र लेभलमा गएको छ। सबैले मसँग भन्नु न आमेन, हालेलुया। त्यही भएर मार्क बेटसनले के भन्नुहुँदछ भने नि, जब परमेश्वरले तपाईँको इन्कमको स्ट्यान्डर्ड बढाइदिनुहुन्छ नि, जब परमेश्वरले तपाईँलाई फाइनेन्सियली ब्लेस गर्नुहुँदछ नि, तपाईँको घरको स्ट्यान्डर्ड मात्रै नबढाउनुहोस्, तपाईँको गिभिङको स्ट्यान्डर्ड पनि बढाउनुहोस्।
किनभने हामी गाडी किन्छौँ, त्यो नकिन्नु भनेको होइन, तर जब जब परमेश्वरले हामीलाई नि फलिफा बनाउनुहुन्छ, मौलाउने बनाउनु हुँदछ, जब परमेश्वरले हाम्रो काममा आशिष दिनुहुन्छ, घरमा आशिष दिनुहुन्छ, खेतबारीमा आशिष दिनुहुँदछ, बिजनेसमा आशिष दिनुहुँदछ, हामी हाम्रो स्ट्यान्डर्ड बढाउँदछ। तर याद गर्नुहोस्, विश्वासीले स्ट्यान्डर्डको साथमा गिभिङ स्ट्यान्डर्ड पनि बढाउन आवश्यक छ। यहाँ मरियमलाई थाहा थियो मेरो भाइ चाहिँ यीशुले नबिउताएको भाइ छैन, मेरो भाइ चाहिँ अब अहिलेसम्म चाहिँ स्यानमा हुँदथ्यो, हड्डी कुहिँदथ्यो, तर उसलाई थाहा भयो कि अब मेरो चाहिँ यीशुलाई रोटी मात्र होइन, मैले चाहिँ यीशुलाई नि उग्र लेभलमा दिनुपर्छ। सबैले मसँग भनौँ न आमेन, हालेलुया हालेलुया। उग्र लेभलमा मरियमले दिनुपर्ने कि लाजरसले दिनुपर्ने? किनभने लाजरसलाई प्रभुले जीवित उठाएको। हेर्नुहोस् है, घरको दिदी चाहिँ को थियो? मरियम थिएन, मार्था थियो। मार्थाले एज अ गार्जेन उसले पो दिनु पर्थ्यो त। मार्था त अहिले पनि करेला पकाइरहेको छ, अहिले पनि करेला पकाइरहेको छ। के चाहिँ यीशुलाई मन पर्थ्यो त्यही बनाइरहेको छ। करेलाकै नाम आज। हालेलुया। याद गर्नुहोस् है, किनभने नि मलाई थाहा छ, मलाई मेरो जीवनमा परमेश्वरले के गर्नुभयो। आमेन। सबैले मसँग भन्नु न आमेन। तपाईँलाई न परमेश्वरले के गर्नु भएको छ तपाईँलाई मात्रै थाहा छ। यदि परमेश्वरले तपाईँलाई चङ्गाई नगरेको भयो भने नि तपाईँ त आजसम्म टुराटुरी हुन्थ्यो। तपाईँको बाबुआमालाई निको नपारेको भने नि तपाईँ आज नि अर्काको बाबुआमालाई बाबुआमा भन्नु पर्थ्यो। तर मलाई मजा लागेको कुरो नि, तीनजना मध्येमा नि मरियमको जीवन परिवर्तन भएको छ। हालेलुया। म तपाईँलाई घर मात्रै दिँदिनँ, अब त म तपाईँलाई त नि रोटी मात्रै दिँदिनँ, म तपाईँलाई त खाना मात्रै दिँदिनँ। अब मेरो जीवनमा तपाईँले गर्नुभएको कुरोले त मलाई बदल्नु पर्दछ। उसले के गर्यो? त्यत्रो वर्षौँदेखिको सेभिङ, अब तपाईँले त्यो गर्नुहोस् भनेको होइन, तर तपाईँलाई आत्माबाट प्रमोटेड हुँदछ, आत्माबाट लाग्दछ परमेश्वरले मेरो जीवनमा गर्नुभएको कुरोको बराबरीमा चाहिँ मैले दिन पर्दछ। हालेलुया। जब हामी दिँदछौँ नि प्रिय, म तपाईँलाई बताउन चाहँदछु, द्याट हेज टु बी लेड बाई द स्पिरिट। त्यो आत्माबाट डोर्याएको हुनुपर्दछ। मलाई दिन गाह्रो पर्दैन। किन थाहा छ? किनभने नि म चाहिँ कस्तो पृष्ठभूमिबाट आएको भने नि, युएनएसआरले चामल दिएको, रेड क्रसले चामल दिएको, अर्काले बाँस दिएर घर बनाएको, प्लास्टिकको छाना बिछ्याएर हामीले माथि रुफ बनाएको, छाना बनाएको, त्यस्तो पृष्ठभूमिबाट आएको। अनि परमेश्वरले नि आज मलाई आशिष दिँदै हुँदा, मलाई बाक्लो चेक दिँदै हुनुहुँदाखेरि, बाक्लो नोट दिँदै गर्नु हुँदाखेरि नि मैले मेरो घरलाई एसीको घर मात्रै बनाइनँ, मेरो गाडीलाई अपग्रेडेड मात्रै गरिनँ, तर तपाईँलाई थाहा छ मेरो दियाई पनि बढेको छ। सबैले मसँग भनौँ न आमेन, हालेलुया। किनभने यहाँ मरियमको जीवनबाट सिक्नुपर्ने कुरो के हो भन्दा उसलाई थाहा थियो मेरो भाइलाई यीशुले जीवित पार्नु भयो। उसले के गरौँ के गरौँ के गरौँ के गरौँ के गरौँ के गरौँ भन्दै गर्दाखेरि उसले के गर्यो? यस्तो हेरेको त्यो किम्ती जटामसीको तेल, त्यो पनि 300 दिनार, त्यो 1 सालको कमायो उसले लिएर यीशुको पाउमा राखिदिएको छ। सबैले मसँग भनौँ न आमेन, हालेलुया हालेलुया। त्यही भएर नि मार्क हेङ्किन भन्ने एकजना प्रभुको दास हुनुहुन्छ। हामी विश्वासीको प्रार्थना हुँदछ, प्रभु मलाई दाउद जस्तो योद्धा बनाउनुहोस्। हो किन भन्नुहोस् त? प्रार्थना हुँदछ नि दाउद जस्तो म्युजिसियन बनाउनुहोस्। यस्तो खालको वर्सिप गर्थे नि, साउलको भूत पनि भाग्थ्यो। हामीलाई के गर्छ? दाउद जस्तो नाच्न मन लाग्छ। हेर्नुहोस् है, दाउद जस्तो योद्धा गर्न मन लाग्छ, दाउद जस्तो अभिषेकमा बढ्न मन लाग्छ, दाउद जस्तो नि के गर्न मन लाग्दछ थाहा छ? हामीलाई आराधना गर्न मन लाग्दछ। तर कहिले हामीले यो प्रार्थना गरेका छैनौँ, प्रभु दाउद जस्तो दिने व्यक्ति पनि बनाउनु। तपाईँले बाइबलमा हेर्नुभयो भने सोलोमनले भन्दा पहिला मन्दिर बनाउनु चाहिँ कसले दिएको थियो? दाउदले दिएको थियो। कम्पिटिसन पो हुनुपर्छ दिनेको लागि। हामी त कम्पिटिसन गरिरहेको छ, आज तेरो ड्रेस राम्रो कि मेरो ड्रेस राम्रो। अनि कोही कोही बेला अब्राहमको जस्तो विश्वास हुनु मन लाग्छ। तर तपाईँलाई थाहा छ बाइबलमा अब्राहमको जस्तो विश्वास मात्रै होइन, अब्राहमको जस्तो दियाई पनि हुनु। कस्तो दियाई थियो? आफ्नो छोरा दिने। त्यो त प्रार्थनै गर्दैन हामीले, परमेश्वर मलाई दाउदको जस्तो अभिषेक दिनुहोस्। कहिले त यो पनि प्रार्थना गरौँ न, दाउद जस्तो दिने पनि बनाउनुहोस्। हालेलुया। रिसेन्टली मैले हन्नाको बारेमा नि पढ्दै थिएँ। हेर्नुहोस् न, पहिलो सामेल 1:5 के भन्दछ? तर हन्नालाई दोबर भाग दिन्थे किनभने एल्कानाले तिनलाई प्रेम गरे, परमप्रभुले तिनको गर्भ रोक्नु भएको थियो। यहाँ के देख्नु हुँदछ भने नि
हन्ना बाँझी छ, सबैले भन्नु त बाँझी छ। तर मजाको कुरो नि उसको दियाई चाहिँ बाँझोपनमा पनि रोकिएको छैन हौ। कस्तो मजाको कुरो होइन। सौताले सताउँथ्यो भन्छ हौ, यति सताउँथ्यो कि भातै खाने नउन्जेलसम्म बनाउँथ्यो। कसैको सौता छ, अब डबल बिहा गर्न त कसैलाई पनि अनुमति दिएको छैन। सुन्नुहोस् ल, तर बाइबलले के भन्दछ भने नि हन्ना चाहिँ नि सौताइसँग भए पनि मन्दिर जान्थ्यो भन्छ हौ। अहिले त बुढासँग चर्च आउँदैन हौ कतिजना त। तर यहाँ याद गर्नुहोस् न, बाँझी छ, हन्नाको सौता छ, अनि यहाँ बाइबलले के भन्दछ, त्यही सौतासँग सौताले फेरि बाटैभरि खिसियाएर तेरो त नानी छैन, मेरो त म कोही कोही बेला मजाक गरेर भन्छु कि एउटाको नानी छैन, एउटाको चाहिँ कोकोकोला फ्याक्ट्रीबाट प्रोडक्ट कोकोकोला उत्पादन भएको जस्तो सौताबाट चाहिँ जन्मेको जन्मै छ। तर मजाको कुरो चाहिँ के भन्दै भने उसले खिस्याउँदै भए पनि नि हन्नाले चाहिँ नि परमेश्वरको भवनमा जाने बानीलाई नि कायम गरेको छ हौ। हालेलुया। कोही कोही बेला घरमा झगडा भयो भने बुढाबुढी चर्चै आउँदैन। पास्टर बाबुले कति बार भन्नुभएको छ होइन, तपाईँलाई असजिलो लाग्यो भने पनि आउनुहोस्। त्यही भएर नि यहाँ हन्नाको जीवनबाट चाहिँ के हो भने नि प्रार्थनाको जीवनलाई पनि कायम गरेको छ। कहिले थाहा छ? बाँझो हुँदा। हामी त इन्कार गर्थ्यौँ प्रार्थनाको जीवनलाई, मन्दिर जाने जीवन। अनि तपाईँलाई थाहा छ पास्टरलाई पनि क्षमा दिएको छ हौ हन्नाले। कहिले? बाँझी हुँदा। एलीले के भने, तिमी किन मातेको? म हो भने चाहिँ अबदेखि तिम्रो चर्च आउँदैन, अब चाहिँ गान्तोकको अर्को चर्च जान्छु भन्थ्यो होला म हो भने चाहिँ। परमेश्वरको लोगहरूलाई बुझ्ने क्षमता चाहिँ नि हन्नाकोमा थियो क्या। सबैले मसँग भनौँ न आमेन। हालेलुया, हालेलुया। अनि उसले आफ्नो जीवनमा भएको तितोपनलाई पनि हटायो। नेपालीमा छैन, पहिलो सामेल 1:10 पढ्नुभयो भने उसको आत्मामा तितोपन थियो। हेर्नुहोस् है, तितोपन भएको गर्भबाट नि असल आशिष जन्मिँदै जन्मिँदैन। यसरी उदाहरण दिन्छु, साङ्ला मार्ने दबाई ल्याएर तो लगाइदिनुहोस् यो पानीमा, अनि तपाईँले भन्नुहोस् पिउनुहुन्छ भने पनि प्रेज द लर्ड हालेलुया भन्नुहुन्छ र? पिउनुहुन्छ र? अनि कोही कोही बेला विश्वासी यस्तो तितोपनले भरिएको हुन्छ कि उनीहरूबाट चाहिँ अरू पिएको मन पराउँदछ। तपाईँबाट निस्किने त्यो तितै त हो नि। त्यही भएर हन्नाले जबसम्म नि आफ्नो जीवनबाट तितोपनलाई हटाएनन् तबसम्म परमेश्वरले त्यो गर्व भर्ने काम गर्नु भएन। एकजना लेखकले के भन्नुहुन्छ भने नि तितोपन हुनु चाहिँ के हो भने मुसाको दबाई आफू खाएर परबाट मुसा कहिले मर्छ भनेर हेर्नु जस्तो अरे क्या। मुसा मर्छ कि तपाईँ मर्छ? कोही कोही बेला त्यस्तै पनि हुन्छ, बुढाबुढीको बिचमा पनि डणालो देखादेख हुन्छ होइन, सुत्दाखेरि पनि तिमी यता नआऊ है भनिरहेको हुन्छ। बिहा गरेको 12 वर्ष भयो, थाहा छ हौ मलाई। अनुभव त 12 वर्षको पो छ त। हेर्नुहोस् है, बिङ अ पास्टर हामी पनि कति बार गल्ती गरी पठाउँछौँ। तर मैले जीवनमा के देखेको छु भने नि उसको त्यो बुढाको आमा बाउ सबै रिसाओस् कि त्यो केटालाई केही जस्तो हुँदैन। तर जब बुढी चाहिँ रिसायो नि संसार सकिन्छ, गल्छ। अस्ति पास्टर बाबुले बिलिग्रामको बारेमा बताउँदै हुनुहुन्थ्यो नि, कोही कोही बेला त रुद्रग्रामलाई पनि मुड्की हानु जस्तो लाग्थ्यो अरे। कोही कोही बेला म पनि कौशललाई सोध्छु क्या, मुड्की हानु जस्तो लाग्छ भन्छु कि त्यस्तो त भइहाल्दैन, तर चिथरुन्छु जस्तो लाग्छ। हेर्नुहोस् है, उसले नि तितोपन हुँदाखेरि पनि, अनि एक दिन मलाई प्रभुले के भन्नुभयो भने तितोपन चाहिँ नि गाडी कुदाउन आँट्न भयो, तर तपाईँ अगाडि जान चाहनु भएको छ नि, तर तपाईँले त्यो गियरलाई नि रिभर्स गियरमा लगाएको, पछाडि जाने गियरमा लगाएको। तपाईँ जानु चाहिँ अगाडि चाहेको, तर तपाईँको सेटअप नै के छ? पछाडिको छ। मैले एक दिन नि कस्तो गरेँ भने नि अगाडि जानु खोजेको त ठक्कै रिभर्समा लगाएछु कि ठ्वाकै ग्यास गरेको त यस्तो हेरेको त झन्डै अर्को गाडीलाई ठोकी पठाएछु। कोही कोही बेला नि हाम्रो जीवनमा नि हामी अगाडि बढ्न नसकेको कुरो के हो भने तितोपनले चाहिँ हामी रिभर्स गियरमा हामी आफैलाई सेटअप गर्दैछ। कोही बेला श्रीमान नि तपाईँले भनेको जस्तो हुँदैन। त्यही भएर हिजो मैले के भने एटलिस्ट गुन्डा जस्तै भए पनि श्रीमान चाहिँ छ, त्यति त नभनिहाल्नु होला होइन, अलिक धेरै तपाईँको एटलिस्ट श्रीमान चाहिँ छ हल्लु। हालेलुया। म त धन्यवाद दिन्छु, मेरो श्रीमती छ, अनि म पनि कोही कोही बेला पनि भन्छु मनै परेन भने धन्यवाद चाहिँ देऊ है प्रभुलाई।
आमेन। किन कतिजनाले त श्रीमान नपाएर बिजोग छ त, श्रीमती नपाएर बिजोग छ। यहाँ हन्नालाई के देख्नु हुँदछ भने नि, उसले दोबर भाग दिन्थे। सबैले भन्नु त दोबर भाग। अर्को भाषाले भन्यो भने उसले 100 रुपियाँ दिन्थ्यो भने नि, उसको सौताले उसको श्रीमानले 100 दिन्थ्यो भने नि, उसले के गर्दथ्यो 200 दिन्थ्यो, दोबर दिन्थ्यो। सबैले भन्नु त दोबर। तर मजाको कुरो छ नि, उसको गर्व चाहिँ दोबर भागले पनि खोलिएको छैन। उसको चाहेको प्रार्थनाको उत्तर चाहिँ दोबर भागले पनि खोलिएको छैन। तर यहाँ बाइबलले के भन्दछ, 11 पदले के भन्दछ, हन्नाले यो कुरा भनेर भाकल गरिन्। सबैले भन्दा भाकल गरिन्। कतिजनाले भाकल गरेर बिर्सिन्छ। गाडी ठोकिनु आँट्दै पनि भाकल गर्छ, प्रभु म चर्च जान्छु नि भन्छ। जब भाकल कहिले गर्छ भने विश्वासीले जब समस्या पर्छ। तर याद गर्नुहोस् है, भाकल गर्यो भने चाहिँ यो चाहिँ कमान्डमेन्ट होइन, तर तपाईँले भाकल गर्नुभयो भने बाइबलले त्यसलाई विरोध गरेको छैन, तर त्यसलाई पुरा चाहिँ गर्नुपर्दछ। तर यहाँ मजाको कुरो के थाहा छ, हन्नाले यो कुरा भनेर भाकल गरिन्, हे सर्वशक्तिमान प्रभु, यदि तपाईँले मेरो दुःख बुझेर म माथि कृपा दृष्टि गर्न भयो भने, मलाई सम्झनु भयो भने, अनि यदि तपाईँले मलाई भन्न भएन भने एउटा बालक दिन भयो भने म त्यस बालकलाई त्यसको जीवन पर्यन्त परमप्रभुमा नै समर्पण गर्नेछु र त्यसको कपालमा कहिले छुरा लाउने छैन। तपाईँले देख्नुहुँदछ यहाँ दोबर भाग देख्नुहुन्न। यहाँ बाइबलले के भन्दछ, अब उसले चाहिँ नि आफ्नो सर्वङ्ग दिनु खोज्दैछ। हेर्नुहोस् है, कोही बेला नि हामीले चाहेको उत्तर नआएको कारण नि हाम्रो दियाइले हामी आफैलाई हल्लाएको हुँदैन क्या। मैले तपाईँलाई दिन भनेको होइन, हेर्नुहोस् है। तर यदि तपाईँलाई लाग्दछ अब मेरो दियाइको लेभल बढ्न आवश्यक छ, किनभने यहाँ के देख्नु हुँदछ कि दोबर भागबाट सर्वङ्ग। अनि यो कुरो नि मलाई त्यति गहकिलो लागेको थिएन। मैले परमेश्वरलाई भाकल गरेको थिएँ क्या। त्यो भाकल चाहिँ के हो भने नि, भाकल या प्रतिज्ञा के गरेको थियो भने, परमेश्वर मेरो चर्चबाट आएको स्यालेरीको म 10% दिन्छु, तर जति पनि मलाई बाहिरबाट जति पनि पैसा तपाईँले जुटाउनु हुँदछ या मान्छेले ब्लेस गर्दछ त्यसबाट म तपाईँलाई 20% दिन्छु। अनि मैले घर किन्दा नि रिसेन्टली मलाई परमेश्वरले घर दिनुभयो। अनि त्यो घर किन्दा नि मेरो ब्याङ्क एकाउन्टमा $42,000 मात्रै थियो, $42,000 मात्रै थियो। मलाई चाहिएको $55,000। मान्छेले भट्टापट्टि मलाई पैसा दिनु थाल्यो। मैले प्रार्थना गरेँ, प्रभु मलाई जुटाउन पर्दछ। ब्याङ्कले भन्दैछ 55,000 छैन त 42 मात्रै छ त। तर मैले भने नसुर्ताऊ, तिम्रो पेपर वर्क सुरु गर, परमेश्वरले मेरो जीवनमा काम गर्नुहुँदछ। आमेन। तर मलाई एक तरिकाको टेम्पटेसन चाहिँ के भयो भन्दाखेरि नि, अब त्यो बाहिरबाट आएको पैसा चाहिँ अब मैले चाहिँ के गर्नु पर्यो भन्दाखेरि नि, अब परमेश्वरलाई गरेको प्रतिज्ञा पुरा गरौँ। मलाई हलचल भयो। हेर्नुहोस् है, अब मैले 7,000 को 700 छुटाउनु परेमा मैले 1400 छुटाउनु पर्यो। अब मेरोमा अलिक सेभिङ हुने कुरो चाहिँ थियो। हेर्नुहोस् है, मैले 10% मात्रै हालेको थियो भने चाहिँ, तर यो मैले तपाईँलाई गर्नु भनेको होइन। तर परमेश्वरमा जुन कुरो मैले प्रतिज्ञा गरेको थिएँ, मेरो दियाइको लेभलबाट नि म चाहिँ उग्र दियाइमा प्रवेश गर्दै थिएँ। अनि म तपाईँलाई बताउन चाहँदछु, मेरोमा जम्मा 26,000 परमेश्वरले पैसा जुटाउनु भयो। हेर्नुहोस् है, मैले मागेको 25,000 थियो क्लोजिङको लागिलाई, तर 26,000 परमेश्वरले मलाई पैसा जुटाउनु भयो। अब 26,000बाट मैले 2600 छुटाउनु पर्नेमा मैले 5200 छुटाउनु पर्यो। हेर्नुहोस्, 5200 छुटाउनु पर्यो। एक तरिकाको त टेम्पटेसन हुन्छ नि, होइन? टेम्पटेसन, परमेश्वर सौदाबाजी गरौँ न ल, यसो सरसल्लाह गरौँ न ल, यसपालिको लागि कुरा गरौँ न भन्न सक्थेँ नि म, होइन? तर यहाँ हन्नाले के गर्यो भने नि, प्रभु मैले दोबर भाग दिँदै थिएँ, यो कुरोले मिराकल ल्याएन भने पनि नि मेरो दियाइको लेभल चाहिँ यसरी बढाउने छु नि। हालेलुया। अनि बाइबलले के भन्दछ, हन्नालाई परमेश्वरले सम्झनु भयो। तपाईँले याद गर्नुहुँदछ, सामेलको लागिलाई मात्रै उसले दिनु पर्यो, तर बाइबलले के भन्छ, अरू 3 छोरा र 2 छोरी प्रभुले दिनुभयो। अनि त्यो 3 छोरा र 2 छोरीको लागिलाई हन्नाले रुनु परेन, कराउनु परेन, बाँझो अवस्थामा रहन परेन। मलाई के लाग्दछ भने नि, परमेश्वरलाई नि दिएको कुरोले चाहिँ नि तपाईँलाई प्रशस्तको जग्गामा लिएर जान्छ। आमेन। हालेलुया, हालेलुया। तर हामीलाई के लाग्दछ कि मैले गरेको मेरो दियाइले केही भएको छैन, दियाइले केही भएको छ, दियाइले केही भएको छ। त्यही भएर यहाँ बाइबलले के भन्दछ, परमेश्वरले सम्झनु भयो।
अनि मेरो लागिलाई पनि गाह्रो थियो प्रिय। तपाईँहरू कतिजनालाई पनि प्रभुले त्यही कुरा भन्दै हुनुहुन्छ, हेर्नुहोस् है तेरो दियाईको स्ट्यान्डर्ड बढाउन आवश्यक छ। अभाव त छ, हेर्नुहोस् अभाव त छ, सबैले पनि त छ भन्नुहोस् त। तर पनि परमेश्वरले मागेको होइन नि, ऊ आफैले दिएको। परमेश्वरले तपाईँलाई भन्नुहुन्छ होला छोरा अब 11% जा, कोही बेला 11 आधीमा जा, 12 जा, त अब 10 मात्रै होइन 11 लिएर आइज होला भनेर 12। जब परमेश्वरले तपाईँलाई बोल्नु हुँदैछ, हेर्नुहोस् है अब 9मा नझरौँ, 8मा पनि नझरौँ, 7मा पनि नझरौँ। तर यहाँ हन्नाको जीवनबाट के सिक्छौँ हामी, उसको दियाई चाहिँ यो लेभलबाट भयो भने अब उग्र लेभलबाट गएको छ। सबैले मसँग भन्नु त आमेन। मरियमले पहिला के दिँदै गर्दथिन्, उसले रोटी र घर मात्रै दिने गर्थिन्, अब चाहिँ के गर्यो उसले सर्वाङ्ग नै दियो। तपाईँलाई यीशुले के भन्नुभयो, यो कुरो चाहिँ तिमीले जहाँ जहाँ जान्छौ त्यो चाहिँ प्रचार गर्नु। सबैले मसँग भन्नु न आमेन, हालेलुया। सबैले भन्नु हालेलुया, सबैले भन्नु हालेलुया, हालेलुया। कोही कोही बेला नि हामीलाई इन्टेन्सिभ गिभिङ चाहिन्छ, हेर्नुहोस् है प्रार्थनाको उत्तर आउनको लागि। फेरि मैले तपाईँलाई ब्ल्याकमेल गर्न चाहेको होइन, पास्टर दानियलले पनि मलाई भन्नुभएको होइन। तर मलाई के लाग्छ भने नि अब हामी कतिजनाको प्रार्थना चाहिँ उत्तर नआएको कुरो चाहिँ नि अब हाम्रो दियाईको लेभल नि बढ्न आवश्यक छ। परमेश्वरबाटै सिक्नुहोस् न है। इन्टेन्सिभ गिभिङ त परमेश्वर बाहेक अरू को हो र? सूर्य नै रित्याएर दिने हाम्रो परमेश्वर, त्यो परमेश्वरको सबै गुण चाहने तर दिने गुण नचाहने क्या। हाम्रो बानी चाहिँ प्रब्लम यो छ क्या। अनि म मण्डलीमा चाहिँ जति नै रिसायो भने दिनेको बारेमा चाहिँ प्रचार गर्छु, त्यतिकै पनि रिसाउने, दिनेको बारेमा प्रचार गर्नु रिसाउने बनाउनु। मलाई चाहिँ मजा लाग्छ रिसाउने बनाउनु। किनभने नि यीशुबाट मैले सिकेको कुरो चाहिँ के हो भने नि क्रुसमा जाइन्जेलसम्म नि डिसपोइन्टको लेभल चाहिँ बढाइदिनु भयो अरे, यति बढाइदिनु भयो अरे कि दारा केटिन्जेलसम्म भने। तपाईँलाई र मलाई त त्यो अवस्था त छैन। प्रेमिलो परमेश्वरले प्रेमिलै वचन आउँदैछ। तर सबैले भन्नु त तर अब नि तपाईँले नि हन्नाको जस्तो नि त्यो दियाईबाट पनि केही कुरा भएको छैन भने नि अब चाहिँ तपाईँले नि दियाईको भोल्युमलाई चेन्ज गर्नुहोस्। आमेन। मैले पास्टर नानीबाट नि उहाँले हाम्रो मण्डली भवनको लागि $1000 तिनै छरेर आउनु भएको, तिनै छरेर आउनु भएको। म त छक्क परेको। हाम्रो मण्डली भवनको लागिलाई उहाँले $1000 एटलान्टामा पुगेर चेक पठाइदिनु भएको थियो हाम्रो मण्डलीको लागिलाई। किनभने नर्मली नेपाल इन्डियाबाट जाँदाखेरि कसैले पनि वापस त्यो मण्डलीलाई ब्लेस गरेर आएकै छैन आजसम्म। तर उहाँले नि के गर्नुभयो, उल्टा हाम्रो चर्चलाई ब्लेस गरेर आउनुभयो। हाम्रो मण्डलीकोले उहाँसँग के अरे हाम्रो मण्डली चाहिँ यति आशिषित भएको नि, यति आशिषित भएको। मैले किन यो कुरो बताउँदैछु भने नि कतिवटा कुरो चाहिँ नि आशिषहरू चाहिँ नि मिलेको छैन भने नि हाम्रो दियाईको लेभल नि बढ्दै गर्दाखेरि नि मलाई परमेश्वरले सम्झाउनु भयो भन्छ। वर्षौँ नभएको कुरो चाहिँ त्यो दियाईले चुड्कीमा बनाएको छ। त वर्षौँसम्म मन्दिर गएर पनि गएको बादमा पनि नभएको कुरो चाहिँ त्यो दियाईले नि सामेललाई उसको जीवनमा ल्याएको छ। अनि सामेल जस्तो आशिष चाहिँ नि साधारण तरिकाले आउँदैन प्रिय। प्रार्थनाको लेभल पनि इन्कार गरेन, हेर्नुहोस् है प्रार्थनाको जीवनलाई पनि इन्कार गरेन उसले, के को जीवनलाई पनि इन्कार गरेन, दिने जीवनलाई पनि इन्कार गरेन, पास्टरलाई माया गर्ने जीवन पनि इन्कार गरेन, तितोपन जाने जीवनलाई पनि कायम गर्यो उसले। अनि परमेश्वरले उसको दियाईलाई आदर गर्नुभयो। सबैले मसँग भन्नु आमेन, हालेलुया। अब अर्को कुरो चाहिँ नि तपाईँलाई म के बताउँ भने नि मैले प्रचार गर्दै गर्दाखेरि नि मैले मेरो जीवनमा यो लागू गरेको छु क्या, लागू गरेको छु। हामीलाई कहीँबाट पनि पैसा आउँदा नि अमेरिकामा एउटा झुट चाहिँ के छ भने नि एउटा गलत शिक्षा चाहिँ के छ भने नि मानिलिनुहोस् तपाईँको 50,000 महिनाको तनखा हो या 20,000 तनखा हो, सबै घरको खर्च गरिसकेर 500 उब्रिएपछि त्यो 500बाट मात्रै 10 चाल्छ कतिजनाले। अनि म कोही के बेला कुन चाहिँ बाइबल पढ्यो भन्छु क्या। म त कुनै पनि खर्च गर्नुभन्दा अगाडि मैले
10 अङ्क छुट्याएर मैले एउटा कबोर्ड नै छ, त्यो कबोर्डमा लगेर हाल्छु। सबैले मसँग भन्नु न आमेन। यो आइफोन चाहिँ मलाई यस्तो जतन गर्नु भएको छ, हेर कभर लगाउनु भएको छ, यहाँ के लगाउनु भएको छ, स्क्रिन प्रोटेक्टर। किन मूल्य परेको क्या हो, तिर्नु भएको छ नि त। विश्वासीले नि जब मण्डलीलाई नि दिन थाल्छ नि, उसलाई के लाग्छ, पास्टर दानियलको होइन हाम्रो। किनभने पैसा परेको कुरो नि तपाईँले जतन गर्न थाल्नु हुँदछ। मण्डलीले जब यो मण्डलीमा दिएर इन्भेस्ट गर्दछ नि, उसलाई के लाग्दछ, मण्डलीले गरेको मैले गरेको। आमेन। मण्डली गएको म गएको। आमेन। हालेलुया। सबैले भन्नु हालेलुया। जसले प्रार्थना मात्रै गरिदिन्छु भन्छ नि, त्यो मान्छेले त नि ढोङ्गी मात्रै गरेको। हामी तपाईँको लागि प्रार्थना गरिदिँदैछ भन्यो भने नि त्यसले रियलमा प्रार्थना गरेको होइन। तपाईँहरू पनि कतिजना चर्च किन्ने योजनामा हुनुहुन्छ नि त, होइन? पास्टरमा हामी प्रार्थना गर्दैछ है, तपाईँलाई यो चर्चको माया लाग्दैन फेरि। तर जब पैसा पर्छ नि, यहाँ त मेरो त खुन पसिना गएको छ। आमेन। आमेन। अलिक आमेन भन्नुहोस् न। हालेलुया। दिने कुरामा त आमेन त ठुलो बोल गर्नुपर्छ। आमेन। चर्चमा अभाव भएको कारणले होइन। एक दिन मेरो छोरीले नि क्यामेरा नि यस्तो गरेर नि खेलाइ पो रहेको रहेछ, हतार खोसेर नि अर्को डलको क्यामेरा दिएको मैले। किन पैसा परेको छ नि त त्यहाँ। आमामामा पैसा परेको कुरो त दिदीबहिनीहरूले हेर्नुहोस् न, ब्याग कसैलाई छुनु दिँदैन, जुत्ता कता कता मैला लाग्छ कि भनेर नि पैसा परेको छ। कसैले दिएको कुरो त आमामा फ्यालिरहेको हुन्छ, कता कता फ्यालिरहेको हुन्छ। सबैले मसँग भनौँ न आमेन। हालेलुया। सबैले भनौँ हालेलुया। म आफै पनि यो जीवनलाई कायम गर्छु, दिने जीवनलाई। यहाँको अगुवा वर्गहरूले पनि त्यो जीवनलाई कायम गर्नुभएको छ। किनभने म चाहिँ रियल गवाही छु पास्टर दानियलको बारेमा चाहिँ। किनभने उहाँले त्यो $1000 चेक पठायो। $1000 भनेको चाहिँ कति हो यहाँको? 73,000 हो अहिलेको चाहिँ। 73,000 हो। 73,000ले चाहिँ धेरै कुरा हुन्छ, धेरै कुरा हुन्छ। हेर्नुहोस् है। अनि अझ मजा लागेको कुरो चाहिँ पैसाले परीक्षा नपार्दो रहेछ भन्ने कुरो चाहिँ मलाई पास्टर सिलासको कुरा सुनेपछि थाहा पायो पास्टर दानियलको बारेमा। कति त देख्छु होइन, पुलपिटमा गएर उनीहरूको खाँचोको बारेमा, उनीहरूको दर्शनको बारेमा। हाम्रो सेवकाईमा, हाम्रो चर्चमा 5 दिन उहाँले प्रचार गर्नुभयो। कहिले चर्चको खाँचोको बारेमा, आफ्नो खाँचोको बारेमा कहिले प्रकट गर्नु भएन, कहिले प्रकट गर्नु भएन। सेवकाई पुर्याउनु भयो। आमेन। सबैले भन्नु न आमेन। हालेलुया। आजसम्म तपाईँले त्यो परमेश्वरबाटको नि अर्को भाषाले भन्यो भने परमेश्वरले सम्झाउनु भयो हन्नालाई। हन्नाले बिर्सेको थियो, तर हामीले बिर्सेर के भयो, हाम्रो दियाई त पास्टर बाबुले बोल्नु भएको छ नि होइन, तपाईँको प्रार्थना कहिले सुत्दैन। यो प्रेयर विल नेभर स्लिप, इङ्ग्लिसमा पनि भनौँ न। धेरै पटक नि हामी मण्डलीमा पहिला जुन लेभलमा दिन्थ्यौँ, आज पनि त्यही लेभलमा दिने बानीलाई बसालिरहेका छौँ। तर सबैले भन्नु तर अब मरियमको जीवनबाट चाहिँ हामीले के सिक्न आवश्यक छ, उसले चाहिँ नि दिएको कुरा मात्रै होइन, ऊ चाहिँ इन्टेन्सिभ उग्र आराधनामा पनि प्रवेश गरेको छ। कस्तो मजाको आराधना भने नि, बाइबलले के भन्दछ भने नि, त्यो सुगन्धित अत्तरद्वारा चाहिँ यीशुको पाउला पुछ्यो भन्छ, दण्डवत गरियो भन्दछ। सबैले मसँग भन्नु त आमेन। पहिला चाहिँ ऊ यीशुको पाउमा मात्रै बस्दथ्यो, अब यीशुको पाउलाई अत्तरद्वारा चाहिँ के गरिरहेको छ, आराधना गरिरहेको छ। सबैले मसँग भनौँ न आमेन। हालेलुया। अब चाहिँ नि नाउ द मेरी इज वर्शिपिङ गॉड इन द इन्टेन्सिभ लेभल। हेर्नुहोस् है, अहिले चाहिँ मरियमले परमेश्वरलाई अति उच्च तहमा परमेश्वरको आराधना गरिरहेको भेटाउँदछौँ हामीले। सबैले मसँग भनौँ आमेन। उसको कपालले, किनभने पहिलो कोरिन्थी तपाईँले 11 अध्यायको 15 के भन्दछ, स्त्रीको कपाल चाहिँ उनीहरूको गौरव हो, महिमा हो। त्यही महिमा चाहिँ यीशुको पाउमा लगेर राखिदिएको छ। कस्तो चाहिँ के अरे मेच्योर कुरा होइन यो, यीशुको पाउमा लगेर राखिदिएको छ। अनि उसले चाहिँ त्यो महिमा चाहिँ यीशुको पाउमा राखिदिएको छ। सबैले मसँग भनौँ न आमेन। हालेलुया। सबैले भनौँ हालेलुया।
तर अझै मजाको गहिरोको कुरो चाहिँ नि जब भाइ मर्यो, सबैले भन्नु त भाइ मर्यो भन्नुहोस् त। जब भाइ मर्दै गर्दाखेरि नि बाइबलले के भन्दछ भने नि मरियम भन्दा अगाडि चाहिँ यीशु चाहिँ अब बेथानियामा आउनु भएको चाहिँ मार्थाले थाहा पाउँदै गर्दाखेरि चाहिँ नि मार्था चाहिँ यस्तो गर्यो नि, हो यीशु किन नआएको तपाईँ, तपाईँ यहाँ भएको भए त मेरो भाइ त बाँच्थ्यो नि भनेर भन्दै गर्दाखेरि यीशुले केही वास्तै गर्नु भएन। किनभने तपाईँलाई थाहा छ त्यो जग्गामा चाहिँ स्वयं चाहिँ अब मरियम गएको छ। मरियम जाँदाखेरि के गरेको छ, यूहन्ना 11:32 के भन्छ, जब मरियम यीशु हुनुभएको ठाउँमा आइन् र उहाँलाई देखिन् तब यसो भन्दै उहाँको पाउमा परिन्। त्यसले के जनाउँदछ, वर्शिप। त्यसले के जनाउँदछ, आराधना। सबैले भन्नु त आराधना। हे प्रभु तपाईँ यहाँ हुनु हो त मेरो भाइ मर्ने थिएन। हेर्नुहोस् है, मार्थाले जहाँ भेटाएको यीशुले मरियमले पनि त्यहीँ भेटाएको यीशुलाई। तर डिफरेन्स के छ, मार्थाले त्यो जग्गालाई गनगनको जग्गा बनायो तर मरियमले त्यो जग्गालाई आराधनाको जग्गा बनायो। सबैले मसँग भन्नु न आमेन। तपाईँको घरलाई पनि आराधनाको जग्गा बनाउन आवश्यक छ। हामी धेरै पटक टेम्पटेसन आउँछ, परीक्षित हुँदछौँ गनगन गर्ने। भाइ मरिरहेको बेलामा आराधना आउँछ र आउँदैन, भाइ सडिरहेको बेलामा आराधना आउँछ र आउँदैन। तपाईँहरू पनि कतिजना हुनुहुन्छ यहाँ, हाम्रो परिस्थिति यस्तो हुँदै गर्दाखेरि के आराधना जन्मिन सक्दछ र? तर याद गर्नु, जति ठुलो नि तपाईँले नि परमेश्वरको महिमालाई चाहनुहुँदछ नि त्यति नै ठुलो आराधनाको माग पनि गर्नुहुँदछ उहाँले। हेर्नुहोस् है, मरियमलाई थाहा थियो म केही गर्न सक्दिनँ, मेरो भाइलाई म जीवित बनाउन सक्दिनँ, मेरो भाइलाई छ्यानबाट बाहिर निकाल्न सक्दिनँ, तर म जे गर्न सक्छु मेरो भाग चाहिँ म यीशुलाई आराधना गर्न सक्दछु। अनि बाइबलले के भन्दछ, यीशु रुनु भयो। हेर्नुहोस् है, यीशु रुनु भयो। सबैले भन्नु त मसँग आमेन। यीशु रुनु भयो। तपाईँलाई थाहा छ आराधना गरेको जग्गा चाहिँ नि म छुटकारा भएको छु। अनि यो चाहिँ प्रुभन फर्मुला हो बाइबलको। जब जब मान्छेले सङ्घर्षमा, अभावमा, बन्धनमा, ब्याटल्समा जब पनि परमेश्वरको आराधना गरेको छ नि, प्रुभन हो, यो प्रमाणित फर्मुला हो यो। आमेन, हालेलुया। कोही कोही बेला नि तपाईँलाई वचनमा परमेश्वरले नछुनु भयो भने नि याद गर्नुहोस्, परमेश्वरले तपाईँलाई आराधनामा छोइरहनु भएको हुन्छ। परमेश्वरले तपाईँलाई एपोइन्टेड टाइम राखिदिएको हुन्छ। अनि त्यो टाइमलाई मिस गर्दै गर्दाखेरि नि तपाईँले आफ्नो मिराकल गुमाइ पठाउनु हुँदछ। तर मजाको कुरो नि तपाईँको कति घन्टाको सेवा हो नि त्यो इन्डिभिजुअल मिनटमा परमेश्वरले तपाईँको एपोइन्टेड टाइम राखिदिएको छ। हेर्नुहोस् त, यो स्त्रीले नि केही गर्नु सक्दैन, तपाईँले पनि तपाईँको परिवारको लागि केही गर्न सक्नुहुन्न होला, तर जे तपाईँको भाग हो त्यो गर्नुहोस् न। आमेन। त्यो गर्नुहोस् त। त्यो गर्दै गर्दाखेरि नि हो के अरे परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुँदछ। सबैले मसँग भन्नु आमेन, हालेलुया। तपाईँ यहाँ हुनुहुन्थ्यो कि हुनुहुन्न त्यो मलाई थाहा छैन हिजो, तर याद गर्नुहोस्, मैले हिजो एउटा वाक्यांश भनेको थिएँ कि धेरै पटक हामी चाहिँ इजरायली जस्तो छौँ, मरियम जस्तो छौँ। लाल समुद्र फोरिसकेको बादमा मात्रै हामी के गर्दछौँ, आराधना गरी पठाउँदछौँ, प्रशंसाको भजन गाउँदछौँ। तर याद गर्नुहोस्, मरियमले चाहिँ नि के गरेको छ भनेदेखि भाइ उठ्नुभन्दा अगाडि नै यीशुको आराधना गरेको छ। सबैले मसँग भनौँ न आमेन, हालेलुया। चियानलाई यीशुले रितो बनाउनुभन्दा अगाडि नै उसलाई थाहा थियो म चियानलाई रितो बनाउन सक्दिनँ, तर मेरो यीशु त हुनुहुन्छ नि जसले चियानलाई रितो बनाउनु हुँदछ। अनि यहाँ बाइबलले के भन्दछ, त्यो चियान रितो बनाउने यीशुको आराधना उसले गर्दै गर्दाखेरि नि यीशुले के भन्नु, ढुङ्गा हटाओ। आमेन। कहिले देख्नु भएको छ, इतिहासको युनिक घटना हो यो चाहिँ, युनिक घटना हो। त्यो युनिक घटना चाहिँ केबाट जन्मिएको छ, उग्र आराधनाबाट, गहिरो लेभलको आराधनाबाट, सर्फेस लेभलको आराधना। तपाईँकोमा छैन भनेको होइन, तपाईँकोमा छ, तर अब त्यसलाई बढाउन आवश्यक छ। हाम्रो मण्डलीहरूको नि कति बार चाहिँ नि चिन्ता र फिक्रीले घेरिँदै गर्दाखेरि नि हामीले आराधनाको जीवनलाई नि अलिकति साइड राख्छौँ। तर यो चाहिँ आधारभूत कुरा हो, यो चाहिँ बेसिक कुरा हो, जसले चाहिँ नि परमेश्वर अत्यन्तै रमाउनु हुँदछ। आमेन, हालेलुया। तपाईँले याद गर्नुहोस् त, 12 कुलमा पनि परमेश्वरले कुन कुललाई पहिला राख्नुभयो, यहुदाको कुललाई राख्नुभयो। किनभने परमेश्वरलाई थाहा थियो जे कुरो तिमीहरूको हतियारले गर्न सक्दैन प्रशंसाले गर्न सक्छ। हेर्नुहोस्, जे कुरो तिमीहरूको रणनीतिले गर्न सक्दैन, जे कुरो तिमीहरूको स्किम र तिमीहरूको के अरे वेपनले गर्न सक्दैन, जे चाहिँ AK-47 र बारुद र बम र तिमीहरूको फाइटर जेटहरूले गर्न सक्दैन, त्यो चाहिँ प्रशंसाले गर्दछ। आमेन, हालेलुया।
सबैले भन्नु न हालेलुया। त्यही भएर नि म के अरे हाम्रो मण्डलीमा भन्ने गर्ने गर्दछु, बिरामी हुने कहिले, म त कहिले पनि भन्दिनँ बिरामी हुनुहुन्छ बस्नुहोस् भन्दै भन्दिनँ म, कहिले भन्दिनँ म, किनभने त्यो मेरो भन्ने कुरा होइन, मेरो भन्ने कुरै नै होइन प्रिय। त्यो कुरो बाइबलमा कहाँ चाहिँ बिरामी बसेको देख्नु भएको छ? लु भन्नुहोस् त, कहिले बसेको देख्नु भएको छैन। बिरामीले, अभावमा परेकोले, असहायहरूले, समस्यामा परेकोले, सङ्घर्षको सामना गर्दै गरेको व्यक्तिहरूले चाहिँ आराधना गर्नु परेको छ। हालेलुया। अब कोही कोही बेला हामीलाई के लाग्दछ, परमेश्वरले बुझेर गरिदियो भइहाल्छ नि। तपाईँलाई नबुझेको भने त उहिले नै तपाईँको जिन्दगी खतम भइसक्थ्यो। तर मेरो तपाईँलाई उत्साह के छ थाहा छ? परिवारमा जस्तो सुकै होस् आराधना गर्नुहोस्। आमेन, हालेलुया। आराधना गर्नुहोस्। म अमेरिकामा नि पहिलो जब के गर्थेँ थाहा छ? भाँडा मोल्ने जब गर्थेँ। मलाई भन्न कति पनि शर्म लाग्दैन। पहिलो मेरो एन्ट्री लेभलको जब नै मैले डिस वासिङ गरेको। तर डिस वासिङमा पनि म के गर्थेँ थाहा छ? भजनहरू गाउँथेँ, आराधना गर्थेँ। मलाई 8 घन्टाको टाइम चाहिँ नि सीमित समय लाग्थ्यो। हिजो आज सधैँभरि येशू समान छ। मैले आराधनाको गाना मात्रै सुनिनँ क्या प्रिय। यी दिनहरूमा मण्डली आराधनाको गाना सुन्नुमा सीमित छ। हामी ठुलो स्पिकर ल्याएर नि यस्तो गरिरहेको हुन्छ कि फेसबुक हेरिरहेको हुन्छ। त्यसले छुटकारा ल्याउँछ? हामी त मल्टिटास्कको मान्छे भएको छ। आराधना पनि चलिरहेको छ, भात पनि पाकिरहेको छ, यता फेसबुक पनि हेरिरहेको छ, अर्कोलाई कल गर्नु पनि यो भइरहेको छ, अनि टोइलेटमा बसेर के गरिरहेछ? तर याद गर्नुहोस् कि हामी चाहिँ हलुका आराधनामा पसेर चाहिँ नि रिजरेक्सनलाई देख्दैन। हामीले रिजरेक्सनलाई देख्ने हो भने चाहिँ नि कम्प्लेनको जग्गा होइन, आराधनाको जग्गा बनाउनु। गन कस्तो हो? लु हेर्नुहोस् त, 2टा गन गन गन। कति डेन्जर! एउटै गनले कति मार्छ मान्छेलाई। उग्र आराधना, सबैले भन्दा उग्र आराधना। अब हन्नाको जीवनबाट पनि हेरौँ न त ल, मरियम र हन्नामै। त्यही भएर स्त्रीहरूको आराधनामा नि परमेश्वरले ठुलो काम गर्नुभएको छ है। बाइबलमा ठुलो आराधना गर्नुभएको छ स्त्रीहरूको आराधना। त्यही भएर मलाई कोही कोही बेला बाइबलले किन, यदि तिमीहरूलाई बाउले छोड्यो भने पनि मैले छोड्दिनँ किन भनेको छैन भनेको नि, स्त्रीहरू चाहिँ धेरै कमिटेड हुन्छ। मेरो छोरी खोकिरहेको हुन्छ, मलाई केही बिन्दास केही जस्तो हुँदैन। तर मेरो श्रीमतीलाई के हुन्छ हुन्छ, के हुन्छ हुन्छ। उसलाई किन त्यति एट्याच छ कि 9 महिना गर्भ चाहिँ उसले के हानेको छ नि भित्रबाट, उसले सको छ। तपाईँले देख्नु भएको छ पुरानो नियममा पनि के गरेको छ? सुनामाइत स्त्रीको बुढाले छोरा मर्ने बित्तिकै के गरेको छ? उसको आमालाई लगेर देऊ। उसलाई थाहा थियो आमाले चाहिँ हतपत त्यतिकै जानु दिँदैन, जानु दिँदैन। त्यही भएर तपाईँको परिवारको लागि नि फाइट गर्न आवश्यक छ। आमेन, हालेलुया। फाइट गर्न आवश्यक छ। स्त्रीहरू नि कति पुलपिटमा चढ्नु दिँदैन। पास्टर बाबुले प्रचार गर्नुभएको छ, परमेश्वरले यो अन्तिमको दिनमा चाहिँ जेन्डर इक्वालिटी ल्याउनु भएको छ। त्यही भएर स्त्रीहरू मण्डलीमा चुप लागेन भने मलाई के लाग्छ भने जन्मिने कुरो चाहिँ रोकिँदैन। बुढा र बुढी त एउटै हो नि त, एउटै हो नि त। परमेश्वरको म्याथ संसारको म्याथभन्दा हिसाबभन्दा डिफ्रेन्स छ। संसारको म्याथ 1 + 1 2 हो, परमेश्वरको म्याथ 1 + 1 1 नै हो। आमेन, सबैले भन्नु आमेन, हालेलुया। पहिलो सामुएल 1:19 र 20 यहाँ बाइबलले भन्दछ, भोलिपल्ट तिनीहरू बिहानै उठे र परमप्रभुलाई दण्डवत गरेर आफ्नो घर रामामा फर्के। आफ्नी पत्नी हन्नासित एल्कानाको सहवास भयो र परमप्रभुले हन्नालाई सम्झाउनु भयो। हन्ना गर्भवती भइन् र बेला पुगेपछि तिनले एउटा छोरा जन्माइन् र तिनले तिनको नाम के राखे? सामुएल राखे, किनभने मैले त्यसलाई परमप्रभुसँग मागेको हुँ भनी तिनले भन्थिन्। यदि म हुनु भने नि, यदि कुनै पनि व्यक्ति हुनु भने नि, मलाई लाग्छ कतिजना ब्याकस्लाइड हुन्थ्यो हन्नाको जग्गामा। हेर्नुहोस् है, ऊ हन्नासँगै नै
के अरे मन्दिरमा जाने कुरोलाई त इन्कार गरिदिनुहोस्, तर त्यो समयमा पनि उसले के गर्यो, दिने जीवनलाई कायम गर्यो, चर्च कहिल्यै मिस गरेन। अर्को भाषाले मन्दिर जाने कुरोलाई कहिल्यै मिस गरेन उसले। अनि तितोपनलाई जानो दियो। कति चाहिँ कडा सौतालाई देख्दै कति कुन हाँसो आउँछ लु भन्नुहोस् त। प्रेज द लर्ड भन्नु मजा लाग्छ र? प्रभु सिक्किमको अलिकति ओह्रालो बाटोमा चिप्लेर ब्रेक फेल भएको गाडीमा अलिक मातेको ड्राइभरमा भन्ने प्रार्थना हुन्छ धेरैजनाको। तर यहाँ तपाईँले के देख्नुहुँदछ भने नि, हन्नाले एउटै श्रापको कुरा बोलेकी छैनन्, एउटै श्रापको कुरा बोलेकी छैनन्। हालेलुया। हन्नाले प्रार्थनाको जीवनलाई इन्कार गर्न सक्दैन थियो र? अनि यहाँ बाइबलले के भन्छ, परमप्रभुले नै हन्नाको गर्भ रोकिदिनु भएको थियो। यदि तपाईँले नै रोकिदिनु भएको भने मैले किन प्रार्थना गर्ने? तपाईँले नै रोकिदिनु भएको भने मन्दिर किन जाने? तपाईँले नै रोकिदिनु भएको भने तितोपन किन लाने? तपाईँले नै रोकिदिनु भएको, तपाईँले अब के अरे एपोइन्टेड गरेको पास्टरलाई किन मैले क्षमा गर्ने भन्न सक्थ्यो। आराधना किन गर्ने? यहाँ बाइबलले के भन्दछ भन्दाखेरि नि, उसले चाहिँ नि त्यो रामामा फर्केन भन्दा अगाडि नै, उसको घरमा फर्किनु भन्दा अगाडि नै उसले के गर्यो? आराधना गर्यो, दण्डवत गर्यो। सबैले भन्दा दण्डवत। अनि यहाँ बाइबलले के भन्दछ कि ऊ चाहिँ प्रेग्नेन्ट हुनभन्दा अगाडि नै आराधनाको जीवनलाई के गर्यो? कायम गर्यो। सबैले मसँग भन्नु आमेन। आज तपाईँबाट पनि केही जन्मिएको त मन पराउनुहुन्छ होइन? तपाईँको परिवारको उद्धार जन्मिएको मन पराउनुहुन्छ, तपाईँको बिजनेस जन्मिएको मन पराउनुहुन्छ, तपाईँको फलिफापको जीवन जन्मिएको मन पराउनुहुन्छ। तपाईँलाई थाहा छ, एकजना प्रभुको दास हुनुहुन्छ टिडी ज्याकले के भन्नुहुन्छ भने नि, के अरे मरियमले नि छोरा मात्रै मागेको थियो, तर स्वर्गले चाहिँ अगमवक्ता तयार गर्दै थियो। हालेलुया। हामीले पनि कोही कोही बेला के गर्दछौँ भने, हामीलाई पनि बेसिक आधारभूत कुरा मात्रै माग्दछौँ, तर परमेश्वरले नै तपाईँको दियाइलाई यति आदर गर्नुहुँदछ, आराधनालाई यति आदर गर्नुहुँदछ नि, तपाईँको बेसिक मागभन्दा उच्चमा गएर दिनुहुँदछ। हालेलुया, हालेलुया। त्यही भएर यो मेरो च्यालेन्ज हो तपाईँलाई। तपाईँ अर्डिनेरीली गिभिङ र अर्डिनेरी तरिकाले वर्सिप गर्ने व्यक्तिमा सीमित नहुनुहोस्। मार्था र लाजरस जस्तो नहुनुहोस्। परमेश्वरले तपाईँलाई जीवन दिनुभएको छ। सबैले भन्दा मलाई जीवन दिनुभएको छ। तर अब जीवन दिनुभएको अनुसारले चाहिँ नि आराधना गर्न थालौँ हामी। आमेन, हालेलुया। जीवन दिनुभएको अनुसारले चाहिँ हामी के गरौँ? परमेश्वरलाई दिने कुराहरूमा अगाडि बढौँ। तपाईँले दिनुभएको छैन भनेको होइन, तर तपाईँले केही उत्तर चाहँदै हुनुहुन्छ नि होइन? केही बौरी उठेको तपाईँको चाहना छ नि त होइन? कुनै गर्व भरियोस्। तपाईँ यदि बाँझो हुनुहुन्छ, अहिलेसम्म तपाईँको सन्तान भयो, मेरो पनि त्यस्तै थियो प्रिया, त्यस्तै थियो। पहिलो सन्तान 5 वर्षमा भयो, दोस्रो सन्तान चाहिँ नि विवाह गरेको 12 वर्षमा भयो, 12 वर्षमा भयो। अनि पास्टरको नानी नहुनु जतिको नि मलाई के लाग्छ भने नि, अब यो चलाउँदा राम्रो, यो एक तरिकाको ब्याड लक जस्तो मान्छ नि क्या ज्यादा। उसैको कस्तो लाग्छ लु हेर्नु त, यता पनि नानी जन्मिन्छ, डेडिकेसन गर्नुपर्छ, यस्तो हातमा लिएर नि डेडिकेसन, प्रभु यो नानीलाई आशिष दिनु, परिवारलाई आशिष दिनु भन्दै गर्दा नि बुढा र बुढी घरमा आउँथ्यो कि यस्तो हेर्थ्यो, छैन हाम्रो त, छैन नानी त। अर्काको डेडिकेसन, त्यो डेडिकेसन गर्दा पनि मजा लाग्ने क्या, किन मेरो आशिष आउँदै थियो नि त। आमेन, हालेलुया, हालेलुया, हालेलुया। कोही कोही बेला नि तपाईँले सेवा पुर्याउनु पर्दछ तपाईँ प्रमोटेड हुनको लागि। अभिषेक भएको मान्छे झोला बोकेर जान्छ र? परमेश्वरले दाउदलाई अभिषेक गर्नुभयो, अनि झोला बोकेर बाउले चाहिँ के गर्यो? पठायो लडाइँको के अरे युद्धभूमिमा पठायो। अनि बाबु यता आऊ त, तिम्रो नेक्स्ट राजा त म पो हो त हौ, तिमीले चिनेनौ, तिम्रै अगाडि त सामेलले अभिषेक गरेको। उसले भन्न सक्थ्यो, तर वेल हि वाज सर्भिङ, परमेश्वरले केही कुरा तयार गर्दै हुनुहुन्थ्यो। आमेन, सबैले भनौँ न आमेन, हालेलुया, हालेलुया। 2 जना मात्रै यस्तो राजामा नियुक्त भएको छ कि जसले बाउको काम गरेर। साउल पनि के गर्यो? बाउको गधा खोज्दै आएको। त्यही भएर बाइबलले के भन्छ? सबैभन्दा पहिला परमेश्वरको राज्य र के गर? धार्मिकताको खोजी गर। हेर्नुहोस् है, उसलाई थाहा थिएन मैले बाउको काम गर्दै गर्दाखेरि चाहिँ परमेश्वरले मलाई राजाको लागि नियुक्त गर्दै हुनुहुन्छ। अनि यहाँ दाउदलाई पनि थाहा थिएन म राजाको अभिषेक भएको हुँ, तर मेरो बाउको कुरा गर्दै गर्दाखेरि चाहिँ परमेश्वरले मलाई के गर्नु हुँदैछ? त्यो दरबारमा प्रवेश गराउँदै हुनुहुन्छ।
कोही कोही बेला हामीलाई पनि के लाग्छ, युसुफलाई के कारण थियो र उसले अर्काको अनुवाद गरेर सहयोग गर्ने, सेवा गर्ने। तर उसले सेवा पुर्याउँदै गर्दाखेरि नि सेवाले नेपालीमा के भन्छ, मेवा ल्याउँछ। आमेन। मण्डलीमा पनि कोही बेला सेवा गर्दै गर्दा म लुकिने भागमा छु नभन्नुहोस्। कसैलाई थाहा छैन परमेश्वरले तपाईँलाई कसरी प्रमोटेड गर्नुहुन्छ। म चाहिँ मेरो मण्डलीमा नि पहिला जुन मण्डलीमा मैले ग्रहण गरेको नि त्यो मण्डलीमा चाहिँ नि म पास्टरको के गर्थेँ भने नि मेरो पास्टरको 2 जना छोराछोरी चाहिँ अलिकति अशक्त थियो, हिँड्नु सक्दैन थियो उनीहरू, रालोहरू चुहाउँथे। सबैले पास्टरको छोराछोरी पनि त्यस्तो हुन्छ र भन्थे क्या। मैले कहिले मेरो पास्टरको विरोध गरेन। मैले त्यो नानीलाई नि खडा बोकेर नि मेरो पास्टरको घरमा लगिदिन्थेँ। राल त यत्तिकै चुन्थेँ। मैले सेवा गर्दै गर्दा पनि प्रभुले यो स्थान रेडी बनाउनु भएको छ। आमेन, हालेलुया, हालेलुया। मेरो तपाईँलाई उत्साह छ। मरियम र हन्नाको जीवनबाट हाम्रो आराधनाको लेभल पनि गहिरो हुन आवश्यक, उग्रो हुन आवश्यक छ। र हिजो पनि हामीले हेरेका छौँ होइन, जे कुरो पाउल र सिलासले गर्न सक्दैन थियो त्यो कुरा उनीहरूले गरी पठाए। उनीहरूलाई परमेश्वरले दिन भयो। मेरो तपाईँलाई उत्साह छ। आज तपाईँले केही प्राप्त गर्नु भएन भने नि तपाईँले पनि तपाईँको परिवारको पुनरुत्थान चाहिरहनु भएको छ। वर्षौँदेखि प्रार्थना गर्नुभएको छ। पुनरुत्थानको शक्तिलाई चाहिँ त्यो रिजरेक्सन पावरलाई इन्काउन्टर गर्ने तपाईँको नि चाहना छ। कति बार भएन भने पनि नि मरियमले गरेको जस्तो म गर्नु सक्दिनँ प्रभु, मेरो भागमा म जे गर्न सक्छु म त्यो गर्छु। त्यो भन्दै गर्दाखेरि नि परमेश्वरले के गर्नुहुन्छ थाहा छ, हन्नाले प्रार्थना गर्दै गर्दा, हन्नाले आराधना गर्दै गर्दाखेरि नि स्वर्ग चाहिँ बिजी थियो अगमवक्तालाई जन्माउनको लागि। आमेन। यहाँ गरेको चाहिँ नि स्वर्गले नि रेकर्ड राखिरहेको हुन्छ। यहाँ गरेको चाहिँ नि आत्मिकी संसारमा नि केही कुरो हुन सुरु भइसकेको हुन्छ। अब यही नै नगर्नेले त आत्मिकी संसार त चुपो लागेर बस्छन्, चुपो लागेर बस्छन्। तर मेरो उत्साह छ तपाईँलाई एउटा टेक मात्रै लिएर जानुभयो भने नि आजसम्म तपाईँले केही गर्न सक्नु भएन, आराधना पनि गरिरहनु भएको छ। तर अब नि इन्टेन्सिभ लेभलमा प्रवेश गर्दै गर्दा नि तपाईँले गर्न नसक्ने, बिउताउनु नसक्ने कुरो नि परमेश्वरले तपाईँको जीवनमा के गर्नुहुन्छ थाहा छ, त्यो घटनालाई तपाईँको जीवनमा ल्याउन थाल्नुहुनेछ। आउनुहोस् हाम्रो आँखालाई बन्द गरौँ ल।